भगवान बुद्ध को पवित्र जन्मस्थल लुम्बिनी में संचालित त्रिदिवसीय तेस्रो अन्तर्राष्ट्रिय त्रिपिटक वाचन मंगलवार सकिएको छ। अखिल नेपाल भिक्षु महासंघ को आयोजना तथा लुम्बिनी विकास कोष लुम्बिनी सांस्कृतिक नगरपालिका सहित विभिन्न संस्था को सहआयोजना में लुम्बिनी स्थित मायादेवी मंदिर परिसर में त्रिपिटक पाठ गरिएको हो। त्रिपिटक पाठ को मंगलवार निवर्तमान शिक्षा मंत्री अशोक राईले समापन गर्नुभएको थियो। समापन समारोहलाई संबोधन गर्दै निवर्तमान शिक्षा मंत्री राईले बुद्ध जन्मस्थल लुम्बिनी में बुद्ध का शिष्यहरूको संगालो त्रिपिटक पाठले विश्वभर सकारात्मक सन्देश प्रवाह गरेको बताउनुभयो। गौतम बुद्ध एशियाको मात्रै नभएर विश्वकै प्रकाश भएको बताउँदै बुद्धको शिक्षा विश्वका लागि अपरिहार्य भइसकेको उहाँले बताउनुभयो। उहाँले विश्वमा देखिएको अशान्ति र हिंसालाई सही मार्गमा ल्याउने बुद्धको शिष्यहरू पवित्र स्थल लुम्बिनीमा वाचन गरिने कुरा आफैमा स्मरणीय रहेको बताउनुभयो। आजसम्मको मानव समूहभित्र सर्वोत्कृष्ट विचार र मूल्यहरू निर्माण गर्ने एकमात्र व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई पश्चिमा जगतले एसियाको प्रकाश भन्यो, लाइट अफ एसिया भन्यो, तर समय बित्दै जाँदा आज उहाँ विश्वकै प्रकाश हुनुहुन्छ भन्ने कुरा चाहिँ स्थापित हुँदै गएको छ। आजको अत्यन्तै तनावयुक्त संसारमा आजको आधुनिक सभ्यताले उत्पादन गरेका मानव मस्तिष्क भित्रका तनावहरू हुन् अथवा राज्य राज्य बीचका द्वन्द्वका कारण उत्पन्न भएका तनावहरू हुन्। यी सबैलाई शान्तिको लागि मार्गदर्शन गर्ने विचार त गौतम बुद्धले दिनुभएको रहेछ। जुन कुरालाई आज संयुक्त राष्ट्र संघ जस्तो विश्व संगठन विश्वका राष्ट्रहरूको संगठनले पनि अनुसरण गरिराखेको छ। सो अवसरमा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रदय भिक्षु धम्मशोभन महास्थवीरले आजको आधुनिक समाजमा बुद्ध शिक्षाको आवश्यकता बढ्दै गएको बताउनु भएको थियो। उहाँले महासंघले तेस्रो पटक लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको त्रिपिटक वाचन गर्न सफल भएको बताउँदै सहयोग गर्ने सबैलाई साधुवाद व्यक्त गर्नुभएको थियो। बुद्धको उपदेशलाई सम्पूर्ण त्रिपिटक 84,000 पाठ गर्न नसके तापनि यो उपदेशलाई हामीले भिक्षुसँगले पाठ गर्नुभयो। त्यसकारण यो पाठ गर्नु भन्नु नै विश्वमा भगवान बुद्ध हाम्रो नेपालमा जन्मनु भएको जुन लुम्बिनी स्थानमा यो पाठ गरेको नै विश्वलाई चिनाउनको निमित्त विश्वलाई नेपालमा भगवान बुद्ध जन्मनु भएको थियो भनेर चिनाउनको निमित्त यो कार्यक्रम अखिल नेपाल भिक्षु संघबाट सञ्चालन गरेका छौँ। त्यसकारण यस्तो मूल वचन तपाईँहरूले पनि अध्ययन गर्नुभएर भगवान बुद्धले दिनुभएको उपदेश शिक्षा अनुसार आआफ्नो जीवनमा आचरण गर्न सके मात्र भगवान बुद्धलाई राम्ररी चिन्न सकिन्छ। यो धम्मं पश्यति सोमं पश्यति, जुन व्यक्तिले धर्मलाई भगवान बुद्धको शिक्षालाई राम्ररी अध्ययन गरेर आआफ्नो जीवनमा उतारिन्छ त्यस व्यक्तिले मात्र भगवान बुद्धलाई चिन्नुहुन्छ। त्यसकारण भगवान बुद्धको शिक्षा यो संसारको दुःखबाट मुक्त हुने चत्तु आद्य सत्य संसारमा दुःख छ, दुःख उत्पन्न हुने कारण छ, दुःख निर्मूल गर्न सकिन्छ, दुःख निर्मूल गर्ने बाटो आर्य अष्टाङ्गिक भनेर दुःख सत्य दुःख समुदय सत्य दुःख निरोध सत्य र दुःख निरोध गामिनी प्रतिपदा आदिलाई हामीले त्रिपिटकमा भएको राम्ररी अध्ययन गरेर उहाँले दिनुभएको शिक्षा
आचरण गर्न सके मात्र हामीलाई विश्वलाई सुख शान्तिको निमित्त बाटो देखाउनु हुने तथागतको उपदेशलाई महत्व दिन सकिन्छ। कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजनले लुम्बिनीमा तीन दिने त्रिपिटक पाठले यहाँको व्यवसायलाई समेत चलायमान बनाएको र बुद्ध शिक्षालाई विश्वव्यापी बनाउने काम गरेको बताउनु भएको थियो। भने विश्व शान्तिका अग्रदूत मानिने गौतम बुद्धको जन्मस्थलमा तेस्रो त्रिपिटक पाठ हुँदै गर्दा यो हामीमा गौरवको कुरा हो, जसलाई हामी सह आयोजकको रूपमा स्वीकार गर्दै यस कार्यलाई सफल पार्नका लागि नगरपालिका परिवार पनि यहाँहरूसँग हातेमालो गरेर अगाडि बढेको छ। यसले साँच्चीकै लुम्बिनीबाट विश्वमा शान्तिका सन्देश छर्किने माध्यम पनि बनाउनु भएको छ। यस्तै लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साकेले लुम्बिनीको पर्यटन प्रवर्धनसँगै बुद्ध शिक्षालाई अन्तर्राष्ट्रियकरण गराउनका लागि त्रिपिटक पाठले महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। अब बुद्धको सन्देश होइन, बुद्धको विनय वा चाहिँ बुद्धको शिक्षालाई हामीले पाठ गऱ्यौँ, अब त्यसलाई पाठ मात्र गरेर पुग्छ जस्तो मलाई लाग्दैन। पाठ गर्नु जुन हामीले यो चाहिँ तिन दिने हामीले त्रिपिटक पाठ गऱ्यौँ, त्यो एक किसिमको सङ्केत हो, त्यो एक किसिमको त्यो सिम्बोलिक रूपमा हामीले बुद्धको शिक्षालाई ग्रहण गरेको हो। तर साँच्चैकै भन्यो भने पाठभन्दा पनि हामीले बुद्ध शिक्षालाई ग्रहण गर्नुपर्ने आवश्यकता छ, र हामीले यो पाठ मार्फत हामीले बुद्धको शिक्षालाई स्मरण गर्ने मौकाको रूपमा हामीले यसलाई उपयोग गर्नुपर्छ जस्तो लाग्छ। समापन समारोहमा थाइल्यान्डका बौद्ध धर्मगुरु सुमदेश फ्रा महामुनि युङको लिखित शुभकामना सन्देश वाचन गरी सुनाइएको थियो। साथै उक्त अवसरमा त्रिपिटक कार्यक्रमका लागि सहयोग गर्नेहरूलाई सम्मान समेत गरिएको महासङ्घका महासचिव बिच्छु निग्रोदले जानकारी दिनुभएको छ। भगवान बुद्धले 45 वर्षसम्म निरन्तर प्रदान गर्नुभएको ज्ञान एवं धर्मदेशनाको संग्रहित ग्रन्थ त्रिपिटक हो। अभिधम्म सूत्रपिटक शुद्धपिटक र सम्राट अशोकको पालामा 2 शताब्दी ईसापूर्वमा लेखिएको विनय पिटक गरी तीन ग्रन्थलाई मिलाई बनाइएको ग्रन्थलाई नै त्रिपिटक भनिन्छ। त्रिपिटक बौद्ध धर्मको मूल ग्रन्थ हो। हिनयान महायान लगायत सबै सम्प्रदायका बौद्ध अनुयायीले अवलम्बन गर्ने यो ग्रन्थमा भगवान बुद्धको उपदेश संग्रहित छ। यो ग्रन्थ पाली भाषामा लेखिएको भए पनि धार्मिक प्रभाव अनुसार विभिन्न भाषामा अनुवाद गरिएको छ।